सांगठनिक कार्यक्रमको सिलसिलामा राष्ट्रिय प्रजातान्त्रिक युवा संघका कार्यकर्ता बोकेर दहचोकतर्फ जाँदै गरेको स्वयम्भू यातायातको भाडाको बस पुरानो नैकाफको किटनी भन्ज्याङ भन्ने ठाउँमा दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। त्यस्तो केही थाहा भएन, सबै साथीहरूसँगै बसिरहेको थियौँ अनि मसँग बस्ने साथीले चाहिँ ए के गर्यो भन्दाखेरि त पल्टिसकेछ, त्योभन्दा अगाडि त केही थाहा भएन मलाई त। 29औं पुष्पलाल दिवसका सन्दर्भमा परायु संघ काठमाडौँ जिल्ला कमिटीले दहचोक गाविसमा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा जाँदै गर्दा दुर्घटना भएको हो। आज बिहान 8:15 भएको दुर्घटनामा 5 जना गम्भीर घाइते भएका छन् भने बाँकी सामान्य उपचारपछि घर फर्किएका छन्। गम्भीर घाइते हुनेमा संघको जिल्ला कमिटी उपाध्यक्ष लक्ष्मी कुमार महर्जन, सदस्य रोशनी श्रेष्ठ लगायतका छन् भने घाइतेहरूको काठमाडौँ मोडेल अस्पताल बाग बजारमा उपचार भइरहेको छ। सुमन मल्ल, ANA.com.np।